नमस्ते, इजी किचनमा स्वागत छ। हामी सबैजनाको खाना बनाउने आफ्नै फरक तरिका हुन्छ। त्यसैगरी मैले यहाँ आफूले खाना बनाउने तरिकाहरू चाहिँ हजुरमाझ सेयर गर्दैछु। यदि हजुरहरूलाई मैले बनाएको रेसिपीहरू मनपर्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र सुरु गरौँ आजको रेसिपी। आज भने मैले बङ्गुरको मासु र साग बनाउँदैछु, जसको लागि मैले यहाँ प्यान तताउन राखिसकेँ। अब भने यसमा म तेल राख्दैछु। तेललाई हामी केही बेर तात्न दिन्छौँ। तेल तातिसकेको छ। अब भने यसमा म जिरा राख्दैछु। जिरासँगै मैले एउटा सानो तेजपत्ता राखेँ। अब भने यसलाई एकचोटि चलाइदिउँ। अब यसमा म काटेर राखेको प्याज हाल्दैछु। अब प्याजलाई हामी एकछिन भुन्छौँ। प्याज यतिको भुटिसकेपछि चाहिँ अब यसमा म बङ्गुरको मासु राख्दैछु। मैले प्याज पुरा फ्राई नभइकन मासु राख्दैछु, किनभने मासु र प्याज इक्वली फ्राई हुन्छ र प्याज पनि लड्दैन। मैले चाहिँ यहाँनिर 300 ग्राम बङ्गुरको मासु लिएँ। अब यसलाई हामी बिस्तारै बिस्तारै चलाउँदै भुट्छौँ। बेला बेला यसलाई चलाउँदै गर्नु होला। अब भने यसमा म थोरै बेसार राख्दैछु। यसरी बेसार राखिसकेपछि यसलाई हामी फेरि चलाउँदै भुट्छौँ। मासु चाहिँ मजाले भुट्यो भने मिठो हुन्छ। अब यसलाई म 1 मिनेट जति छोपेर पाक्न छोडिदिन्छु। जस्तै 1 मिनेट भइसकेको छ। अब फेरि हामी चलाउँदै यसलाई बिस्तारै बिस्तारै भुटौँ। मासु जति भुट्यो त्यति नै मिठो हुन्छ। अब भने यसमा मैले मसला राखेँ। जिरा र धनियाँको धुलो 2 चम्चा जति। त्यसैगरी मैले रातो धुलो खुर्सानी राखेँ 1 चम्चा। अब भने यसमा म अदुवा र लसुनको पेस्ट राख्दैछु। 1.5 चम्चा जति राखेँ मैले। अब भने हामी ग्यासको हिटलाई एकदम लो बनाएर मजाले मसलाहरू भुट्छौँ। मसला भुट्दा चाहिँ जहिले पनि ग्यासलाई एकदम लो हिटमा भुट्नु होला। मैले थोरै गरम मसला पनि राखेँ यसमा। अब बिस्तारै बिस्तारै चलाउँदै भुट्छौँ, हामी पकाउँछौँ मासुलाई। अब यतिको भएपछि यसमा मैले काटेर राखेको टमाटर हालेँ। अब टमाटर हालिसकेपछि यसमा हामी स्वादअनुसार नुन राख्छौँ र यसलाई अब म एकचोटि चलाइदिन्छु र ढाकेर केही मिनेटको लागि पाक्न छोडिदिन्छौँ। यहाँ 2 मिनेट भइसकेको छ। अब भने टमाटर पाकिसक्यो। यसलाई म चलाइदिन्छु। अब यसरी चलाउँदै पकाउँ यसलाई। यदि हजुरहरूलाई यसमा साग राखेर खान मन लाग्दैन भने चाहिँ यो बङ्गुरको मासु यतिकै खानु भए पनि एकदमै मिठो हुन्छ। तर मैले भने यसमा साग राखेर बनाउँदैछु। मैले साग अघि नै धोएर मजाले पखालेर काटेर राखिसकेँ। यो चाहिँ मैले रायोको साग लिएकी छु। अब यसलाई चलाइदिउँ र ढाकेर अब म 5 मिनेट जति पाक्न छोडिदिन्छु। जस्तै यहाँ 5 मिनेट जति भयो। रायोको साग मजाले गलिसकेको छ। अब भने यसलाई हामी मजाले चलाएर मिक्स गरिदिउँ। र म यसमा थोरै पानी राख्दैछु। पानी राखेर केही बेर चलाउँ र पकाउँ यसलाई। यसरी बनाएको रायोको साग र बङ्गुरको मासु चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले चाहिँ यो खानासँग खान सक्नुहुन्छ। मैले यसमा थोरै हरियो धनियाँ पनि राखिदिएँ। र अब यो तयार भइसक्यो र मैले ग्यासको हिटलाई अफ गरिदिएँ। र अब एउटा बाउलमा म यसलाई सर्भ गर्दैछु। हजुरहरूले पनि यो रेसिपी चाहिँ एकचोटि ट्राई गर्नुहोला। र कस्तो लाग्छ हजुरहरूलाई यो रेसिपी? हजुरको सल्लाह र सुझाव चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर चाहिँ हजुरहरूले आफ्नो सल्लाह र सुझाव मेरो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। साथै मेरो च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब पनि गरिदिन नबिर्सिनु होला। थ्याङ्क यू।